यस्तो बाटो जान परेको छ र खसराङ खुसरुङ पनि भइरहेको छ। यत्रो पनि जान्न मतलब तल माथिबाट छ आउन पाइन बन्धनमा हुनाले फुलमा भमरा आउँदैछु म निर्माया माया नमार छिटो गर्ने म त्यहाँ नहुने हो म अब झ्याप्पै नहुने हो तपाईँ अलि भाँडा साह्रो अहिले मान्नु होला हो कि म नहुने के ल तपाईँले झ्यामझुम गर्नु त अनि हेलो एन्ड नमस्ते दाजुभाइहरू सन्चै आरामै हुनुहुन्छ होला है म पनि एकदम फिट एन्ड फाइन छु भनौँ अनि जस्ट आज चाहिँ मेरो सुरुवात रहेको छ ब्लगको यहीँ घरबाट अल्छी लागेको छ वाक्क दिक्क भइएछ के गर्नु कता जाने के गर्ने कसो जाने अब केही टुङ्गो सुङ्गो केही पनि छैन अब लास्टै गाह्रो गाह्रो भइरहेको छ कहाँ जाम के गरौँ साथीभाइहरू पनि कोही छैनन् केही छैनन् यस्तै छ जिन्दगी एक्लै एक्लै आएको एक्लै छु अहिलेसम्म पनि यस्तै दिख्दा लाग्दो भएको छ अझ यो घामले त वाक्क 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 पार्छ किन होला यो घाम यहाँ जाडो मौसम भयो अलि जोस जागर खेल्दा पनि यसो केही खेलो खेल्दाखेरि यसो पसिना आउँछ अनि जोस जागर खेल्दा यहाँ त उभिए पनि पसिना आउँछ जे गरे पनि पसिना आउँछ यस्तो झ्याउ लाग्छ क्या मलाई त अनि सो त्यही भएर अनि हेलो ए भइसक्यो भइसक्यो है कति भन्नु भने हेलो हेलो भन्दा पनि मेरो त घाँटी पनि मलाई त अचाल त जे गर्दा पनि हेलो भन्नु लाग्यो क्या टोइलेट गए पनि हेलो भनौँ उता गए पनि हेलो भनौँ उता गए पनि हेलो बानी चाहिँ पऱ्यो मलाई त अनि त्यही त अब त्यो जस्ट अब म खानासाना खाएर पनि भर्खरै रेडी भएरै भुँडी पल्टाएर बसिसकेको छु अब कामकाज केही छैन खायो बस्यो मोटायो त्यस्तै छ अलिअलि आँखा चिमिरी चिमिरी पनि भइसकेको छ मेरो अनि सो त्यही हो अब यति नै हुन्छ ए यति नै त के हुन्छ अब भर्खर स्टार्ट भएछ कि यति नै हुन्छ भन्ने अनि त्यही हो माया गर्दै जानुभएको छ अझै पनि एकदम सपोर्ट देखाइदिइरहनु होला अरू त त्यस्तो केही पनि भन्नु छैन र काफल खाना पनि झ्याउला छ उता जान पनि झ्याउला छ के गर्ने हो त केही गर् म यत्तिकै आज हेरेर बस्नु है मलाई ल यत्तिकै हेरेर कसो गर्नुहुन्थ्यो र नि फेरि मलाई त हेरी द देखिछ मलाई त घरकाल त किन किन यदि तपाईँहरूलाई जिन्दगीमा एकदम राम्रो मान्छे बन्न छ भने गाउँमा पैसा कमाउनु होला घरकाल माया गर्छन् र बाहिरी छरछिमेका माया गर्छन् पैसा नकमाउँदासम्म आफ्नो बाबाआमाले पनि खाछ बसेछ भनी जस्तो टाइप गर्छन् के त्यही भएर अहिले मैले भोगेको छु आफूले त अब केही कमाइएको छैन मैले भोग्दैछु नि त आफूलाई थाहा छ तपाईँहरूले अब भोग्नुभयो होइन त्यही भएर भोगेकालाई थाहा हुन्छ मनमा पीडा खुकुरीको पीडा ए अचानकको पीडा खुकुरीलाई थाहा कसो अरे खुकुरीको पीडा अचानकलाई थाहा हुन्न नि ए अचानकको पीडा खुकुरीलाई थाहा हुन्न नि त त्यस्तै भएर तपाईँहरूलाई मेरो पीडा तपाईँहरूलाई थाहा हुन्न कति खेला गर्छन् मलाई अझै बढी हेला गयो नि त यता मलाई गर्दा गर्दा अब बसेर खाछ काममा पाएको भन्ने मान्छे चाहिँ निस्किसकेका छन् साथीभाइहरू यिनीहरूको अगाडि मैले एक दिन युट्युबबाट च्याक्क पैसा कमाएर यिनी बुढीलाई सबभन्दा पहिला मैले चट्ट एउटा लड्डु लड्डु किनेर खुवाउँछु म तिमीलाई हो कि ल हेर न त ल ल सब्सक्राइब गरिदिनुहोस् भन त ल सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् ल नमस्ते नमस्ते ल धेरै मजाक भयो जस्ट अब चाहिँ म नुहाइ धुवाइ गर्छु अनि त्यसपछि भेटौँला ल साथीभाइ जस्ट मैले चाहिँ भर्खरै नुहाइ धुवाइ गरिसकेँ अनि अब चाहिँ म अब गाउँतिर अब के गर्ने त काम नभएको बेरोजगारी मान्छेहरू अब कसरी दिन कटाउने कसरी कहाँ गएर क्यारमबोर्ड खेलेर हुन्छ कि कसरी भए पनि दिन कटाउने भनेर अब जस्ट म लागिसकेँ क्यारमबोर्ड त छैन यता अब जे नभए पनि अब घुम्न त भइहाल्छ नि खुट्टा त छ नि दुइटा खुट्टा अनि त्यही भएर कस्तो हेन्सम गोरो गोरो देखियो होला है म त आमा फेरि नचिन्नु होला फेरि नआएपछि यस्तो फेरि धेरै दिनमा नयाँ रात त हो भरे छत एकदम हलुका भइसक्यो अनि जस्ट मेरो ड्रेस सब चाहिँ कालै कालो मलाई फेरि एकदम ब्ल्याक बबाल मनपर्छ क्या
साला हिँड्दा हिँड्दै म कहाँ कोही छ यार यहाँ छ छ अलिज बेल नडरा भाइ तेरो दाइ छ कसम गोरो यार कहाँ गयो यार सातो उडेको आमामामा दिमागको फ्युज यहाँ कता भित्र यता कता रियायो हेत यत्रो यत्रो गुरो थियो यार म त सरर जाँदाखेरि त मेरो त दिमाग ह्याङ भएको यार आमामामा यस्तो कसैलाई नभएको यार अझै पहिला पहिला सानामा हामी हिँड्दाखेरि के यस्तो दौडिँदै जाने अनि बिचमा सर्पो हुन्थ्यो क्या दौडिएपछि त रेस त अब त्यसैमा हुने भयो नि त रेस अब कन्ट्रोल झ्याप्पे त कहाँ हुन्छ त फ्वात्त सर्पो नागिन्थ्यो स्वात्त के नागिन्थ्यो त्यहाँबाट त्यो बेलामा त यस्तो हुन्थ्यो क्या शरीर त पुरै के भयो शरीरलाई कसरी केही चाहिँ थाहा पाइँदैन के अनि जस्तै भइरहेको छ अहिले पनि म लास्टै डराएँ कसम के ओहो भरे अनि सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ मेरो मामा घर भन्दा पनि एउटा बुढो माहौल घर जस जाँदैछु अस्ति हामी इन्डियामा बस्दाखेरि सँगै दाइ ठुलो हुनुहुन्थ्यो नि उहाँसँग जाँदैछु यसो भेटमा पनि हुन्छ भनेर साह्रै बुझ्नुको लागि त्यो मामाको सम्झ यार ल यहाँ चाहिँ जे शीतलै छ म यहाँ धेरै जस्तो प्रायः जस्तो आइरहेको हुन्छु अनि तपाईँहरूलाई पनि थाहा नै छ है यहाँ के भएको अब तपाईँलाई मैले भन्दै भन्दैन अस्ति थाहा पाइसक्नु भयो र अब म चाहिँ अब यहाँ बस्दिनँ अब म एकैछिन रेस्ट गर्छु अनि जान्छु मेरो किनकि सातो पुत्लो सबै उडेको छ मेरो कसम सबै सो हुन त ऊ त्यहाँनिर हो जस्ट अब घरमा हुनुहुन्छ हुनुहुँदैन जस्ट अब यहाँ त अब बसेर थाहा छ हुनु सायद हुनुहुन्छ जस्तो लाग्यो हुनुहुन्न जस्तो पनि लाग्यो मलाई फाइनली साथीभाइ जस्ट अहिले चाहिँ हामी काफल खानाको तर्फ र दाइको घरमा आएँ अनि जस्ट बसेँ अनि अब चाहिँ हामी काफल खानु पऱ्यो भनेर जस्ट हामी दाइ रुममा लाग्दैछौँ दाइले अब मलाई कहाँ लिएर जानुहुन्छ त काफल छ भाइ हिँड तिमीहरू म चाहिँ सुटुक्क गएर खानुपर्छ भन्नुभएको छ फेरि दाइ अर्काको भयो ढाड फुस्कान्छ नि त यो हाम्रै हो त्यही त यति टाढा तपाईँकै हो ल ठिकै छ तपाईँको भनेर म गहुँ फेरि मैले धोबी खाएँ भने त दाइ म त 10 दिन सुत्दिन्छु त्यहीँ हो हाम्रो घर चाहिँ ऊ त्यहाँनिर छ यति गहिराई म यति तल आएको छु मजै आउँछ यहाँसम्म आउँदा रहेछ त्यो बाबाले छ यहाँ चाहिँ घरहरू चाहिँ है अनि यहाँ यहीँ होइन तपाईँहरूको कुलन पूजा हुने दाइ हुन्न यहाँ पनि हुन्थ्यो होइन र यता तल भजे मान्थेँ क्या पहिला पहिला मैले अनि सो गाउँ चाहिँ बबाल छ अनि सतञ्जली डाँडो छ त्यहाँ जस्तो हामी चाहिँ हिँड्दैछौँ लखर लखर उहाँ छ सतञ्जली डाँडो बबाल तरिकाको हो कहाँ हो र दाइ काफल ल ल ठिकै छ अब भाइ भन्दै 2 घन्टाको बाटो हिँडाइ सक्नुभयो यहीँ यो काफल भएको ठ्याक्कै सतञ्जली ए अलिअलि त रहेछ जेस मुख मिठाई गर्न पुग्छ ल ल ठिकै छ खाम खाम च्याप्प खाने झ्याप्पै मोटाइहाल्ने हो कि नि म त फेला भएर सुरु गर्छु यहाँ पनि त रहेछ नि पहिला सुरुमा जराबाट सुरु गरौँ हामीले जे काम गर्दा पनि जगबाट त्यही हो है अब त सहाब तर खासै पनि थिएन त्यस्तो है त्यस्तो होइन क्या ठिकै हो हाम्रो लागि चाहिँ अब यतिको खाइयो पियो रिल्याक्स गऱ्यो भनौँ न त्यही हो अन्त त छैन होला क्या देख्नु भर्खर कतै यो यस्तो जङ्गलको बाटो छ हेर्नुहोस् अब यहीँ जङ्गलबाट जाने हो भूत पिचाससँग खेल्दै गर्दै जस्तो जान्छु म चाहिँ हाम्रो दिदी भेनाजू आउँदै हुनुहुन्छ अनि भान्जा आउँदैछन् रोइ लानुपर्छ फेरि भान्जासँग जस्ट मजा आउने भयो खुसी लाग्यो फेरि यस्तो त लगभग आइसक्नु भएको पनि होला हेर्नुहोस् त म अहिले यस्तो बाटो जान परेको छ र खसराङ खुसरुङ पनि भइरहेको छ यत्रो पनि जान्न म त तल माथिबाट म मटाले जान्छु यार डर ला जान्ने यार त्यस्तो बाटो त म त आमा एक्लो छोरो यार साला मरियो भने त
फेरि त्यही हो, म यस्तो मोटर बाटाको बाटो पक्रिसकेँ, फेरि खासै डर त लाग्दैन मलाई फेरि, त्यहीँ पनि किन त्यस्तो बाघ भालु लाग्ला भनेर जस्ट म चाहिँ त्यो बाटो गएन, फेरि डर त कसम डरै लाग्दैन मलाई त। अनि अहिले त्यस्तो गाडीको बाटो हिँड्नु पऱ्यो नि त, अनि सो त्यही भएर जस्ट चिल पारामा हिँडिरहेको छु म चाहिँ। आऊ आऊ फेरि भित्र हामीले गएर खानेकुरा हामी हाल्दै है है के खाने पहिला हामीले यो खाटामै हामीले है काट्ने हो के चन्दा काट्ने भन्यो न भोलि खाने यसलाई सोएर चाहिँ अब यसलाई भोलि खाइदिनु अरे ए ल अभी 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 लो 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 नहाइन हो ऊ आमालाई देऊ आमालाई पुरै नेल टान्दै अब सो यता चाहिँ अब यता फेरि हाम्रो ओहो स्पेसल चिज बाँकिरहेको छ कस्तो चलिरहेको ओहो अनि जस्ट अब आज फेरि एकदम बवालै हुनेछ अभि के भयो नि मुते के हो आनन्दले बस्यो आनन्दले चिल पारामा बस्यौ त तिमी अनि यस्तै भइरहेको छ हाम्रो चाहिँ अब आज चाहिँ यति नै गरिदिन्छु किनकि मेरो भ्लग धेरै लामो भइरहेको छ अब मासु खाएको त के देखाएर नि तपाईँहरू पनि खाइरहनुहुन्छ अनि थ्याङ्क यू सो मच आजको लागि यति नै हुन्छ तपाईँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्टहरू गरिदिनु होला यतिभन्दा आजको लागि म बिदा हुन चाहन्छु सो बाई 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 भनेको